कारणहरु तपाईको आफ्नो आफ्नो कारणहरु छ र धन्यवाद मैले आफूलाई कल्पना गरिरहेको देखिरहेको कुरो चाहिँ म ओडार भित्र पसिसकेको हराइसकेको र त्यसमा रमाइसकेको रमाइरहेको व्यक्तिलाई यो खोपेन सुनवार भन्ने एउटा मानवले कहाँ छौ तिमी को हो तिमी म यस्तो यो अलिक काम गर्नु पर्यो लु भनेर मलाई झकझगाउनु हुँदाखेरि म झकझकिने अवस्थामा रहेछु। एउटा हुन्छ नि मान्छे है त्यो बिरामी मान्छे पलङमा झकझकाउँदा पनि ऊ नहुने सास खाली फेरेको, तर त्यो स्थितिमा म रहेछु र म कस्तो रमाएर म उफ्रे अनि यो यो किताबको काम त अलिकति गरेँ तर त्यसबाहेक मैले अरू गीतको कुराहरूमा अनुवादहरूमा उहाँलाई चाखेँ। अनि भन्दा पनि अप्ठ्यारो सुन्छ होला, एउटा बालकले मलाई त्यो गुफाबाट हात समातेर ठुलोले सानोलाई उमेरलाई डोर्याउनु पर्नेमा उहाँले मलाई त्यहाँबाट निकालेर यहाँ आइज ज्योति यहाँ छ प्रकाश यहाँ छ साथीहरू यहाँ छन् अनि हाम्रो काम कर्म अझै बाँकी छ भनेर सिकाउनु भयो। अनि ममा टाइपिङ त्यही हो ल्यापटपमा है टाइपिङहरू छोडेको रहेछु र मैले फेरि सिकेँ अनि त्यो पुरानो स्पिडमा आउन सकेँ। अगेन थ्याङ्क्स टु दिस जेन्टलमेन, यो मैले आफ्नो घमन्डको लागि भन्दा पनि पछितो पश्चाताप को लागि रूपमा म भन्दैछु। र यो किताबमाथि मैले सानो तिनो काम गर्न पाएँ, त्यसलाई म अहिले यहाँ उल्लेख गरेर यो समयलाई अलिकति जोगाउन नष्ट गर्नबाट आफूलाई र तपाईँहरूलाई जोगाउन चाहन्छु। समय बचाउनुको लागि म यति भन्छु कि प्यारा मित्रहरू, आज धेरैजनालाई मैले हराइसकेको गुमाइसकेको भेट्न छाडेको तपाईँहरूले मलाई देख्नु पाउनुभयो, मैले तपाईँहरूलाई देख्न पाएँ र हामी कपालहरू सिद्धिएको अथवा रङहरू बदली भएको के भएको रहेछ यो सबको बिचमा म प्रभुलाई धन्यवाद कि यसरी साहित्यको सङ्गीतको कामहरूमा फेरि म फर्कन पाएँ। यो ढोका एउटा मेरो लागि खुलेको थियो र सौभाग्य र अर्को कुरो चाहिँ चान्सलाई के भन्छ हजुर मौकाको लागि तपाईँलाई धन्यवाद, यो टिमलाई धन्यवाद। प्रभुको आशीर्वाद हामीसँग सधैँ भइरहोस्। आमेन।